Hello, Namaste, Mohari Kumar. Aajcha ni hami yo video ma ukulele ko major chord haru sikchhau hai ta. अब धेरैले मलाई मेसेज गरिरहनु भएको थियो पर्सनली है अनि कमेन्टमा पनि कति लेखिरहनु भएको हुन्छ कहिलेकाहीँ युकेलेलीको पनि अलि लेसन भिडियोहरू बनाइदिनु भनेर त्यही भएर फर्स्टमा हामी आज चाहिँ नि मेजर कर्ड सिक्छौँ पछि हामी माइनर अनि अरू कर्डहरू अनि सङहरू पनि हामी बजाउन सिक्छौँ है त आज चाहिँ नि मैले युकेलेली यो मन्त्रको UK 26 युज गरेको छु मसँग पहिल्यैदेखि थियो है अनि यो युकेलेलीको कर्डहरू अलि लेसन सिक्नुभन्दा अगाडि अलिकति युकेलेलीको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ है जस्तै हामी कर्ड सिक्नुभन्दा अगाडि चाहिँ तपाईँले स्ट्रिङ जुन छ यसमा चारवटा स्ट्रिङ देख्नु भएको छ तलबाट अब काउन्ट गर्दा नम्बरमा चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड फोर्थ है तलबाट है अनि त्यसपछि यसको अब स्ट्रिङ चाहिँ मैले ट्युन चाहिँ नि तल ए त्यसपछि ई है त्यसपछि तपाईँको सी अनि जी है तपाईँको एइसिजी है यसरी ट्युन गरेको छु है तपाईँले नि यसरी नै ट्युन गर्नुभयो भने चाहिँ मैले बजाएको कर्ड र तपाईँले बजाएको कर्ड सेम हुन्छ है त अनि अर्को भनेको तपाईँलाई फ्रेट नम्बर थाहा हुनुपर्छ फ्रेट भनेको हाम्रो जुन यहाँ बार दिइरहेको छ एकवटा यस्तो देख्नु भएको छ तपाईँलाई यो फ्रेट नम्बर 1, 2, 3 यसरी काउन्ट गर्न सजिलो हुन्छ अनि मैले अहिले पछि तपाईँलाई सिकाउँदाखेरि चाहिँ तपाईँले त्यो फ्रेट नम्बर मैले यता थित्दाखेरि तपाईँलाई जस कन्फ्युजन हुँदैन कुन फ्रेटमा थित्ने भनेर है अनि अर्को भनेको फिङ्गर है त फिङ्गरमा चाहिँ नि फर्स्ट फिङ्गर सेकेन्ड फिङ्गर थर्ड एन्ड फोर्थ है यसरी याद भयो भने ठ्याक्क हुन्छ है यताबाट फर्स्ट सेकेन्ड थर्ड फोर्थ है यो फिङ्गरको नम्बर है फिङ्गर नम्बर र फ्रेट नम्बर भएपछि तपाईँलाई कर्ड बुझ्न सजिलो हुन्छ है त अब जाउँ हामी मेजर कर्डमा है त एदेखि जी मेजरसम्म म फर्स्टमा तपाईँलाई सिकाउँछु है त अलिकति क्यामेरा जुम गर्छु हेर्न सजिलो हुन्छ तपाईँलाई है त मैले अलिकति जुम गरेको छु तपाईँलाई फ्रेडबोर्ड अनि मेरो फिङ्गरहरू देख्नको लागि सजिलो होस् भनेर त अब ढिला नगरौँ हामी फर्स्टमा ए मेजरबाट जाउँ है त ए मेजरको लागि चाहिँ नि अब मैले अघि नै भने तपाईँलाई स्ट्रिङ नम्बर तपाईँलाई थाहा हुनुपऱ्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ है अनि त्यसपछि फिङ्गर थाहा हुनुपऱ्यो है ए मेजरको लागि चाहिँ तपाईँले दुइटा मात्रै फिङ्गर चाहिन्छ फर्स्ट र सेकेन्ड है अनि फर्स्ट फिङ्गरलाई चाहिँ नि फर्स्ट फ्रेटको थर्डमा है त्यसपछि सेकेन्ड फिङ्गरलाई चाहिँ नि फोर्थ स्ट्रिङको सेकेन्डमा है यसरी है भनेपछि थर्डको फर्स्ट बारमा त्यसपछि फोर्थको सेकेन्ड बारमा यसरी दुइटा फिङ्गर राख्यो भने यो चाहिँ ए मेजर बज्छ है तपाईँ बजाउन सक्नुहुन्छ है यसलाई चाहिँ ए मेजर भन्छ है त है तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो फिङ्गर है अब जाउँ बी मेजरमा है त बी मेजरमा चाहिँ तपाईँले सेम त्यही हो तर दुई स्टेप यता हो क्या तर अरू स्ट्रिङ ओपन बज्छ नि त्यही भएर अलिक चेन्ज गर्नुपर्छ यसमा अब यसमा चाहिँ तपाईँले तिनवटा फिङ्गर युज गर्नुपर्ने हुन्छ थर्ड सेकेन्ड अनि फर्स्ट है त थर्ड फिङ्गरलाई चाहिँ नि फोर्थ स्ट्रिङको फोर्थ बारमा माथिपट्टि फोर्थ बारमा त्यसपछि थर्ड स्ट्रिङको थर्ड बारमा चाहिँ नि सेकेन्ड फिङ्गर त्यसपछि सेकेन्ड बारमा यो फर्स्ट फिङ्गरले चाहिँ नि यो दुइटै यसरी है भनेपछि यो दुइटालाई चाहिँ नि सेकेन्ड बारमा यसरी थित्नु पऱ्यो त्यसपछि तपाईँ सेकेन्ड फिङ्गरले यो थर्ड बारको थर्ड स्ट्रिङ त्यसपछि फोर्थ बारमा चाहिँ नि है फोर्थ स्ट्रिङमा चाहिँ नि तपाईँको थर्ड यसले थित्नु पऱ्यो है त यस्तो हुन्छ है यसलाई भन्छ बी मेजर है अहिलेको ए मेजर यो बी मेजर है त अब हामी जाउँ सी मेजरमा है सी मेजर चाहिँ अलिकति इजी छ जुन फिङ्गर युज गरे हुन्छ तपाईँलाई सजिलो लाग्छ भने म चाहिँ अहिले फर्स्ट फिङ्गर युज गर्छु सी मेजरको लागि चाहिँ तपाईँले फर्स्ट यो जुन फर्स्ट स्ट्रिङ छ त्यसको थर्ड फ्रेटमा फर्स्ट सेकेन्ड थर्ड फ्रेटमा चाहिँ एउटा यसरी थिचेपछि यो चाहिँ सी मेजर बज्छ है है एकदम सजिलो छ अब मैले किन यो फिङ्गर थिचेको भन्दाखेरि यो फिङ्गर थिच्यो भने तपाईँलाई फ्युचरमा केही खेल्नु पऱ्यो भने सोलोहरू सजिलो हुन्छ है यो चाहिँ सी मेजर है एकदम सजिलो छ है त अब जाउँ हामी डी मेजरमा है त डी मेजरमा चाहिँ नि हाम्रो अब गिटारको ए मेजर कर्ड जस्तै भनौँ न होइन डी मेजरमा चाहिँ नि सेकेन्ड थर्ड र यो तपाईँको फोर्थ फिङ्गर है सेकेन्ड फिङ्गरलाई चाहिँ नि तपाईँले सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङमा त्यसपछि सेकेन्ड फ्रेटकै फेरि थर्ड स्ट्रिङमा अनि सेकेन्ड फ्रेटकै फेरि तपाईँको यो सेकेन्ड स्ट्रिङमा है त यसरी चाहिँ नि राख्यो भने यो चाहिँ डी मेजर बज्छ हेर्नुहोस् है त सबै सेकेन्ड फ्रेटमा छ है सबै सेकेन्ड फ्रेटमा है यो चाहिँ नि डी मेजर है त है सबै हेर्नुहोस् त सबै सेकेन्ड फ्रेटमा तिनटै फिङ्गर है त्यसपछि अब जाउँ हामी ई मेजरमा है त ई मेजर चाहिँ तपाईँले ठ्याक्कै डी मेजरलाई दुई स्टेप सार्नुपर्ने हुन्छ डी मेजर डी सार्प मेजर त्यसपछि यहाँ आयो ई मेजर है ई मेजर अब यो फिङ्गर तपाईँ खाली छ नि यसलाई चाहिँ नि
हाम्रो यो सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङमा राखिदिनुहोस् यसलाई चाहिँ है यो फिङ्गरलाई भनेपछि यसलाई ई मेजर भन्छ है सेम डी मेजर हो डी मेजरलाई टु स्टेप अगाडि सार्ने त्यसपछि यो फिङ्गरलाई चाहिँ नि सेकेन्ड फ्रेटमा फर्स्ट स्ट्रिङमा है त यो चाहिँ नि तपाईँको ई मेजर भयो है अब त्यसपछि एफ मेजरमा जाउँ एफ मेजरमा चाहिँ तपाईँले दुइटा फिङ्गर युज गर्नुपर्ने हुन्छ अब सेकेन्ड फिङ्गर चाहिँ नि सेकेन्ड फ्रेटबोर्डको फोर्थ स्ट्रिङमा है त्यसपछि अर्को भनेको फर्स्ट फिङ्गर चाहिँ तपाईँको फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा है यसरी है यसलाई चाहिँ नि एफ मेजर भन्छ अब हामीले ए बजाउँदाखेरि चाहिँ नि यहाँ माथि राखेको थियौँ ए मेजर है सेम त्यो ए मेजर जस्तै हो तर यो फिङ्गरलाई चाहिँ नि थर्डमा नभएर सेकेन्ड स्ट्रिङमा राख्ने है यो चाहिँ नि एफ मेजर भयो है त अब अर्को जी मेजरमा जाउँ है त जी मेजर पनि अलिक इजी नै छ जी मेजर भनेर चाहिँ तपाईँले डी कर्ड बजाउँछ नि गिटारमा जस्तै कि यसमा चाहिँ नि फर्स्ट फिङ्गर त्यसपछि सेकेन्ड फिङ्गर अनि थर्ड फिङ्गर है म तिनटै फिङ्गर युज गर्छु यसमा चाहिँ तपाईँले सेकेन्ड फ्रेटमा चाहिँ नि फर्स्ट र तपाईँको फर्स्ट र सेकेन्ड फिङ्गर है सेकेन्ड फ्रेटमा फर्स्ट र सेकेन्ड फिङ्गर यसरी थिच्ने त्यसपछि थर्ड फ्रेटमा चाहिँ नि तपाईँको थर्ड फिङ्गर यसरी है डी जस्तो है हेर्नुहोस् त सजिलो छ है भनेपछि तपाईँले आफ्नो फर्स्ट फिङ्गरलाई सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङमा त्यसपछि फेरि सेकेन्ड फिङ्गरलाई सेकेन्ड फ्रेटको फर्स्टमा अनि त्यसपछि यो जुन सेकेन्ड स्ट्रिङ छ त्यसलाई चाहिँ नि थर्ड फ्रेटमा थिच्ने यो थर्डहरूले है त है देख्नुभयो है यसो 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 यसलाई भन्छ जी मेजर है त म अलिकति रिक्याप गर्छु तपाईँलाई सजिलो हुन्छ जस्तै कि ए मेजर त्यसपछि बी मेजर त्यसपछि सी त्यसपछि डी यसलाई दुई स्टेप अगाडि ई तर यो फिङ्गरलाई यहाँ राख्नुपर्छ त्यसपछि एफ सेम ए मेजर जस्तै तर यो फिङ्गरलाई तलबाट सेकेन्डमा है एफ त्यसपछि जी ठ्याक्कै डी मेजर जस्तो हाम्रो गिटारको कर्डको डी मेजर जस्तो है त यो चाहिँ नि जी यो भयो एदेखि जी मेजरसम्म है अब तपाईँलाई सार्प चाहियो भने एक स्टेप बढाइदिनु जस्तो ए मेजर छ है अब यहाँ जाँदा यसलाई एक स्टेप बढायो नि यो चाहिँ नि ए सार्प मेजर हुन्छ भनेपछि फेरि एक स्टेप बढाएपछि यहाँ तल ओपन हुन्छ नि त यसलाई पनि यसरी थिच्नुपर्छ सेम हामीले बी बजायो बी फ्ल्याट है जस्तै अब सी बजायो सी सार्प चाह्यो भने तपाईँलाई एक स्टेप जाने तर यहाँनिर त ओपन छ नि त यसलाई यस्तो है है जस्तै अब डी बजायो तपाईँले डी सार्प चाह्यो भने एक स्टेप लाने है जस्तै ई बजायो अब ई सार्प हुँदैन एफ हुन्छ एफ यानि एफ बज्छ है त्यस्तै जी बजायो जी सार्प चाह्यो भने एक स्टेप अगाडि यो चाहिँ नि जी सार्प भयो है त्यसरी चाहिँ तपाईँले एदेखि जी मेजरसँग चाहिँ नि बजाउन सक्नुहुन्छ है त अब मैले तपाईँलाई एदेखि जीसम्म मेजर कर्डहरू त आज सिकाइहालेँ इजी वेमा भनौँ न होइन अनि त्यसपछि अब अलिकति स्ट्रमिङमा चाहिँ तपाईँले अहिलेको लागि तपाईँले प्र्याक्टिस गर्नको लागि चाहिँ नि अहिले के नगर्नु सिर्फ डाउन मात्र गर्दा नि हुन्छ अहिलेलाई वान टू थ्री फोर वान टू थ्री फोर है काउन्ट चाहिँ गर्नु वा कुनै मेट्रोनम बजाउनु है त्यसमा अहिले यसलाई डाउन गर्नु पछि म स्ट्रमिङको छुट्टै भिडियो बनाउँछु है त अब यस्तो भिडियो कस्तो लाग्यो अनि त्यसपछि के बुझ्नु भएन त्यो पनि कमेन्ट बक्समा लेख्नु होला है अनि अझ हुन्छ नि तपाईँलाई के को लेसनहरू सिक्नु मन छ त्यो पनि लेख्नु होला है त अनि जहाँ जाँदा हामी भिडियो लाइक गरिदिनु सेयर सब्सक्राइब थ्याङ्क यू फर वाचिङ